So hello guys. Welcome back to the channel. Hope all of you are absolutely fine. And today I'm going back to Georgia, back to work, and back to normal life. And घरमा आएको थिएँ last month. It's been like 25 days I've been here. अनि सन्चै भएन कति weeks चाहिँ. अनि यहाँ चाहिँ आज मैले चाहिँ फाइनल्ली पिसीहरू लैजाँदैछु. म चाहिँ मेरो पिसीहरू लैजाँदैछु. अनि यहाँ चाहिँ पुरै मेरो सेटअप छ. यो चाहिँ मेरो गाडी, नयाँ गाडीमा लिएर जान्छु. अनि मेरो कपडाहरू. आज बेलुका चाहिँ म हिँड्छु फाइनल्ली यहाँ आएको 25 डेज पछि. अनि त्यही हो, अलिकति रमाइलो भयो, अब अलिकति बिरामी भयो, अलिकति झ्याउ लाग्ने भयो. त्यही पनि ब्याक टु द नर्मल लाइफ. अब भ्लग थाहा छैन मलाई. I'm going to try to make more vlogs. किनभने भ्लग दिन म बाँच्न सक्दिनँ र तपाईँहरू मेरो भ्लग्स बिना खतरा. तर त्यही हो केटा हो, केटी हो. म सियो एकछिनपछि. सो अब चाहिँ म चाहिँ मेरो गाडीमा क्यामेरा हाल्छु होइन. लास्ट टाइमको जस्तो नहोस्, केही भइहाल्यो भने सबुत होस् के. सो यहाँ छ, मैले 2 years भयो मगाएको, तर दिदीलाई मगाइदिएको थिएँ, त्यसले हालिने. सो I'm gonna put it on my car. Look at this camera, expensive as fuck. त्यही पनि फाइनली यो चाहिँ जोड्यो. अब ब्याक क्यामेरा जोड्न छ, all the way from here to the back. अनि म चाहिँ यस्तो हालतमा छु अहिले, यस्तो पसिना आइरहेको छ. गाह्रो भइरहेछ, हात कामी छ यार यति गर्दा यार. फक लास पसिना के पनि सजिलो छैन केटाहरू. Look how difficult it is to put on the camera, bro. यसरी भित्र छेड्नुपर्छ होइन. यो त इजी, यो त सबभन्दा सजिलो भयो. तर अरू चाहिँ कुनै चाहिँ खोलिन्न होइन. यो त हातले गर्न मिल्छ. दिस जस्ट एक्जाम्पल होइन. यहाँ चाहिँ लास्टै गाह्रो हुन्छ. यहाँ चाहिँ सजिलो हुन्छ, यहाँ चाहिँ अलि गाह्रो हुन्छ. किनभने यो छ नि, यो भित्र छिराउनु पर्छ, अनि छिर्दैन क्या. अनि लुक एट दिस क्यामेरा. सो वायर नदेखिने गरी छिराउनु पऱ्यो नि त. सो यहाँ भित्र गर्दै त्यहाँ पछाडि भयो क्यामेरा जान्छ. अनि यो एउटा वायर चाहिँ यसरी आउँछ, अनि यसरी आएपछि यहाँबाट यहाँ कनेक्ट हुन्छ. तर पार्किङमा अफ गर्दा पनि अन गर्नु छ भने त्यहाँ के गर्नुपर्छ होइन. I saw on YouTube. तर I don't want to do that like extra shit. जस्ट गाडी स्टार्ट हुँदाखेरि चाहिँ यहाँबाट अन गर्दा टक्कै अन हुन्छ, अनि पछाडि हुन्छ. अलमोस्ट डन. जस के क्यामेरा जोड्दै थिएँ कि ए यहीँबाट जोड्न लायो थियो अलरेडी किनेको. दिदीलाई किनेको त अस्ति लास्ट टाइम युज गर्ने, अनि मैले जोडेको. अब दाल भात मासु खानु पऱ्यो होइन. अनि त्यसपछि चाहिँ रेस्ट गर्छु एकछिनलाई. अनि रातभरि ड्राइभ गर्न छ. ब्रो एप्पल म्याप्समा चाहिँ 10 hours देखाएको छ ड्राइभ, अनि गुगल म्यापमा हेर्दाखेरि चाहिँ 15 hours. द फक इज गोइङ अन. अन्त लास्ट हो त्यस्तो रमाइलो भन्ने यो टाइम चाहिँ ठिकै भयो. जो साथीहरूसँग पोर्तोरिकोमा एकदमै रमाइलो भयो. अनि अस्तिको पार्टीमा हिजो बेलुका रमाइलो भएको थियो. तर मोस्ट अफ द टाइम चाहिँ यत्तिकै घरमै बसेँ. म चाहिँ गाडी पनि थिएन, सुतेर बसियो. अनि त्यही हो. अब नेक्स्ट टाइम चाहिँ हेरौँ कस्तो हुन्छ. अनि केटाहरूलाई साथी जाँदैछ, कस्तो लागिरहेको छ? भन न, इन्टरभ्यू लिँदैछु. एक ठाउँ तिमीलाई एक ठाउँ पुरा 100 ठाउँमा गइसकेपछि लास्ट दिनमा त मास्टर माइन्ड प्यासेन्जर प्रिन्सेस त यही. अर्को यो त भूकम्प आयो नि. अब बाढी आयो, भूकम्प अरे बाढी यस्तो छ.
क्यामेरामा के आज ठ्याक्क 50 हान्ने बेला गर्न भन्ने के सही हो निगम फेकाको यो फुलमा दिनु सुन्तला जान्छ बाटा खान भाइ एउटा ए हो र ल आएसी उल्टा सिकाउँथे आएसी गर्ने मलाई मन टिका लगाइदिने होला के रे होइन गर्ने होइन मम्मीले भयो अन्टेल लगाइदिइसक्नु भयो ल ल ल मम्मी केही साम्पो छैन नि यसो हेरौँ बिस्केट चाहिँ होइन चिनी मिल्दैन त्यो जलसिरमा लगाएर जानु होला मम्मीले ल है जलसिरमा लगाऊ ढोका एकछिन उ गरे नि सबलाई तल सिकाउनु त के भएको मम्मीले फोन गर्दा फोन उठाउनु ल सुन्तला खाँदै जाऊ खाँदै जाऊ ल है ल ल भाइ अन्ची म स्वदेशबाट जान्छु चिप्स किनेर चिप्स किनेर ल जान अगाडिको सपिङ केटाहरूलाई ब्याड खबर पनि दिन आएको एक बोरा चामल आऊ ल त्यहाँ के पकाउने भाडा छैन यसको वर्कआउट हुन्छ के भाइ रोटी बेल्ने हाल्न हाल्दलाई लाइभ लोकेसन सेयर नगरेको चाहिँ अलिक सोच्दै नत्र होइन चाहिन्न त्यो त लोटा हो के त्यो हग्ने रेडबुल सेडबुल हाल्नु पर्यो अब ल ल भाइ आविष्कार छुट्टी मिला आँसु नै झरे नरे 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 खुसी भयो केटा खुसी भयो पार्टीमा गएर जा नेक्स्ट टाइम भेटौँ के छैन नेक्स्ट टाइम भइहाल्छ नि त्यस्तो त्यस्तो पार्टीहरू त पार्टी नै धेरै होइन कि मलाई 1-2 दिन त यसो ब्रेक लिनु पऱ्यो नि ल भट्टराई भन्दै के हो Auntie, you want me or something? ल बाई Auntie-हरुमा फेमस भइसक्यो क्या अन्टी त क्यामेरा काट्छ Auntie एमएलमा काम गर्छन् क्या ल बाई केटा राम्रो बस्छ सबैलाई सम्झिन्छु भन ल अब हामी बेलुका फोन हान्छौँ तिमीलाई होइन ल ल हुन्छ साथी जाने होस् ओके कसम Think with the calm mind now. थिङ विथ द काममा होइन थिङ विथमा एक्सपर्ट माइन्ड हो कि छलफल गरौँ कि अब त्यो मेक स्योर गरौँ होइन होइन जान्न कसिहाल अनि रकमा सिजन गरौँ कि अब आइज ल आइज ल जसले जित्छ गरौँ न ल होइन होइन तिम्रो भाग्यमा जाने लेखेको जान्छस् के ल आइज ल दकल फेयर एन्ड स्क्वायर ब्रो फेयर एन्ड स्क्वायर ब्रो अनि त्यसो अनि मलाई फेरि हुन्न के ल मलाई फेयर कसरी हुन्छ कि मैले हारेँ भने जित्यो भने फेरि जित्यो भने फेयर होइन नि अनि हार्यो भने त फेरि भन नि त्यही त द्याट्स के अरे फेट एन्ड डेस्टिनी फेसन डेस्टिनी द्याट्स अ गेम अनि के छ बेट हाले जस्तो ल ल ल जे भयो म जान्छु ल बेस्ट अफ 3 रक पेपर सिजर सु रक पेपर सिजर सु ल गाइस अब चाहिँ म चाहिँ हिँड्न लागेको होइन केटाहरूले थ्याङ्क गड धन्न हारे पनि जस के भन्छ नि मन चाहिँ हस्पिटलाइज गर्दै अनि अब हुन्न के
10 घन्टा 11 घन्टै ड्राइभ छ अनि रेस्ट लिएर जाँदाखेरि 13-14 घन्टा हुन्छ अनि उता तिनीहरूको भनेको ठाउँमा पार्टीमा गएको भए चाहिँ अनि त भयो नि त अनि नन स्टप 20 घन्टा अनि भन्दा 24 आवर्स उठेर ड्राइभ गर्दाखेरि त मरे जस्तो हुन्छ आई बिन थ्रु बिफोर होइन पार्टीहरू जाँदाखेरि यहीँ आधी 1 घन्टा ड्राइभ गरेर घर आउँदा त यस्तो गाह्रो हुन्थ्यो यो त 10 आवर्स हो दिस इज नट अ जोक त्यही भएर चाहिँ अनि नयाँ भएर जानु अहिले जानु ठिक हो भनेर त्यही भएर अहिले हिँड्न लाग्यो अब चाहिँ म चाहिँ सिधै केटाहरू उता जान्छन् म चाहिँ अब सिधै 10 आवर्स ड्राइभ जर्जिया अनि घर चाहिँ छोडियो घर अब थाहा छैन कहिले आइन्छ त्यही केटा अब बिचमा अपडेट त्यही गर्छु रेड बुलहरू टन्नै किनेको छु 2टा अनि नेपाली ग्रोसरिज गरेको छु चिप्सहरू खाँदै जानुपर्छ थ्याङ्क यू After 5 hours of drive, finally I took a break. 5 hours straight drive गरेपछि चाहिँ अहिले चाहिँ ठ्याक्क 12 बजे छ अझ 5 hours बाँकी छ अनि अहिले चाहिँ तेल हाल्दैछु र तेलको प्राइस यस्तो सस्तो रहेछ 3.59 अझ त्यही पनि नर्मल ग्यास स्टेसन हो यत्तिकै त्यो हाइवेबाट एक्जिस्ट गरेर लिएको होइन 3.59 उता हाम्रो मेलल्यान्डमा $4 per ग्यालन छ क्या यहाँ चाहिँ 3.59 द्याट्स सो चिप आई मिन मैले भन्न खोजेको एकदमै चिप चाहिँ होइन तर उहाँको भन्दा चाहिँ एकदमै सस्तो है 3.59 $33 को ग्यास गयो यार म्यासको त गाइस सुसु पनि गरियो होइन अनि एउटा पानी किने पानी हाल्न बिर्सेछु मैले चिसो पानी छ धेरै खानु नि हुन्न फेरि सुसु लाग्छ बाटोमा सो पानी किने अरू चिप्सहरू त मैथिम छ केही खानु मन छैन अनि त्यही अब गाडीलाई चाहिँ एकछिन रेस्ट दिउँ अनि त्यसपछि हिँडिदिनुपर्छ अनि त्यसपछि ब्रो यहाँ एउटा दामी चिज देखेँ जुन कि अझसम्म मैले यहाँ देखेको थिइनँ है किनभने यहाँ चाहिँ के थियो भने होइन पानी टिपेँ अनि सेल्फ चेकआउट थियो होइन एज नर्मल अनि सेल्फ चेकआउटमा गएर चाहिँ सेल्फ चेकआउटमा चाहिँ के रहेछ भने यु जस्ट निड टु पुट इट लाइक एउटा ठाउँमा होइन तिमीलाई स्क्यान पनि गर्नु पर्दैन केही गर्नु पर्दैन जस्ट यसको वेटले गर्दा अटोमेटिक यो स्क्यान आफै हुन्छ अनि यु जस्ट ह्याभ टु पे ट्याप मात्र गरे हुन्छ कि यो यस्तै जस्तै लयो होइन ओइ म्याकडक्स पानी लयो राख्यो अनि अटोमेटिक त्यहीँ देखाउँछ कि केही गर्नु पर्दैन अटोमेटिक स्क्रिनमा देखाउँछ अचम्मको कुरो यार म्या यस्तो देखेकै थिइनँ मैले साँच्ची हो दिस माई फर्स्ट टाइम अनि पे गर्यो वाट द फक कसरी के म्या भन्नाले अब वेटले गर्दा अब सेम वेटको अरू पनि त चिज हुनसक्छ नि होइन स्क्यानर छैन यताउति कतै पनि जस्ट वेटले कसरी एक्ज्याक्ट वेट के एक थोपो पानीले 1 आउन्स पनि त यताउति हुनसक्छ होइन दामी चिज यार ल गाइस दिस इज माई लास्ट स्टप अब 1.5 hour ड्राइभ छ अनि यहाँ चाहिँ मैले विङ्स अनि बफेलो पिज्जा ल्याएछु होइन फाइनली फ्रेस पायो This shit cost me like $11. That's just crazy. ल गाइस अहिले बिहानको 6 बज्यो र फाइनल्ली आइपुग्यो होइन अब चाहिँ म निस्किन्छु गएर सुत्छु डाइरेक्ट अनि त्यही हो त अब चाहिँ रेस्ट गर्न जान्छु म यार सिधै ल भाइ यो सामान पनि अहिले लैजान्छु दिउँसोतिर Finally back to my room. What the fuck, bro? I need to fix this shit, bro. But yeah, this is my bed. यो चाहिँ मेरो फाइनल हो होइन यहाँ चाहिँ अब माइक आउन बाँकी छ अनि यो सेटहरू गाडीमै छ सबै त्यो चाहिँ अहिले ल्याउँछु तर दिस माई सेट all done 1000 miles guys एक हप्तामै
Oh shit. The view looks good. Bro. Wait, who's that? I was vlogging. No way. On the YouTube video? how you Hi. been? Good. Wait, let me see. I want to see your YouTube video. Huh? Alright, is this for the vlog? Yeah, this is for the Where's vlog. your real camera? And you didn't even saw me. No, I didn't. Damn. You were so focused on your phone. Where were you? Huh? Where were you? And I just walked from there. Vlog. Namaste. You a little drunk? No. Ruti. With Arroyo. Arroyo. Fuck. Morgan. And Morgan. Damn. We're gonna make it in the vlog. We're in the vlog. Okay, ready? Ready? Vlog. Cheers. I came here last time too, but I didn't made a vlog. Now look guys, this is so nice. The crystals and all. Ugh. Wow. Look at this. We doing rock, paper, scissors. Whoever loses goes first here, alright? You do. Yeah! Scissors, paper, rock. It's out of three. It's out of three. It's out of three. Two, one. Scissors, paper, rock. Scissors, paper, rock. No, you didn't do it. Bro, why me always, bro? Always, fuck. Yo, that's just so gay, bro. I can't do that shit. Oh my god. I can't do that shit. That shit gay. अलि भर्खरै उठेको हिजो राति धेरै नै खाइयो हैन अनि धेरै त हैन थोरै खाइयो तर लेट नाइट चाहिँ आइयो एन्ड today we are meeting our दिदी हैन हाम्रो पोल्यान्डदेखिको दिदी हुनुहुन्छ so one of my yesterday we met another दिदी she is one of my friend from Poland too अनि हामी तीनटा as a reunion हुन लाग्यो so yesterday Didi didn't came because she lives like far away from here and त्यही भएर चाहिँ आज we decided to meet all three of us together and yeah let's see how it goes right now I'm in the hospital किनभने आरोयो bro she has an emergency because of the allergies what the fuck bro यस्तो wild पानी पर्दै यार एक्कासी घाम पनि लागिरहेको छ आमा त हाम्रो दिदी आमा दिदी क्युट ट्याटु साटु हालेर दिदी ब्याडी भइसक्यो ब्याडी ब्लग हो के ब्लग के छ दिदी ठिकै छ तिम्रो के छ मेरो त भगवान के ह्यान्डसम के ब्युटिफुल भएर हट भएर पट भएर क्या Are you okay now? I mean, no. No? Did they give you a medicine Are or you no? taking a video? Yeah. Now everyone's gonna know why I'm itching. Look. Shit. And it's all over my legs too. Look, you see that? Yeah, look at the view. Oh my god, this looks so sexy. There's a bar out here, and there's beautiful ladies out here.
Alright, gang. Breakfast. Yeah, breakfast and lunch.